केपी ओली माधव नेपाल र अहिलेको राष्ट्रपति विद्या भण्डारीले महाकाली सन्धिमा 9 करोड ल्याएर चाहिँ संसद किनेर 17 भोट भएको ठाउँमा पनि एकजना चाहिँ नेवार संसदको चाहिँ आँखा देख्दैन उसको छोरालाई चाहिँ ल्याएर 18 भोट पाएर चाहिँ त्यो सन्धि पारित गरे भनेको त थाहा छ छैन। तर सीमाको विषयमा अब भारतसँग वार्ता मात्रै गर्नुपर्छ भनेर पुग्छ र त वार्ता नगर के गर्ने भन्नुहोस् न। आवेशमा आएर एउटा कूटनीतिक प्रयास र पहललाई चाहिँ नजरअन्दाज गरेर एकदम उत्तेजित कुराहरू गर्नु चाहिँ त्यो नेपालको हितमा छ। तपाईलाई भारत परस्त भन्छन् है यो सुनिसकेपछि चाहिँ होइन मैले भन्छु नि त म त जनजाति अभियान त मैले त्यो ढङ्गले त म बोलेको छुइनँ। हामीले त एउटा नक्सा मात्र होइन भूमि फर्काउनमा अगाडि बढ हामी साथमा छ तर हल्ला गर्ने होइन। लकडाउनको बेलामा हिजो काम न काजको बेलामा प्रधानमन्त्री मोदीले फोन गर्दै हिँड्यो। अहिले यत्रो एउटा गम्भीर विषयमा कमसेकम नेपाली जनतालाई एउटा राहत दिनको लागि मैले प्रधानमन्त्री श्री मोदीलाई फोन गरेँ भने त उसले फोन गर्नुपर्छ पर्दैन। आवेशमा आएर केपीको जस्तो खोक्रो राष्ट्रवादको चाहिँ खोक्ने काम जस्तो तर त्यसले चाहिँ हाम्रो भूमि फर्किन्छ कि फर्किँदैन फर्किँदैन। भारतको एउटा बिहारको एउटा स्टेटले भएको सेना जति हामीसँग छैन, चीनको एउटा तिब्बतमा भएको जति सेना हामीसँग छैन भनेपछि अब खाली भावनाले मात्र युद्ध त जित्न सक्दैन। महाकाली नदीको मुहान भनेको लिम्पियाधुरा हो, लिपुले खोइन भन्ने प्रमाण हामीसँग हुनु पर्यो। साँच्चै आफ्नो चाहिँ मातृभूमिको लागि चाहिँ लड्ने चाहिँ खालको सेना तयारी पार्न हामीले पर्छ। तपाईहरुले अर्को थाप्नुभयो भन्ने कुरा छ। अर्को कुरा भएन बाबा। एउटा बाह्य शक्तिसँग लड्नको लागि त आन्तरिक राष्ट्र शक्तिको एकता हुनु पर्यो कि परेन? दाजुभाइ बिचमा झगडा राख्ने अनि बाहिरसँग तपाईँ लड्छु भन्ने? मेरो अनलाइन टिभी देशको मुहार। मसँग जनता समाजवादी पार्टीका नेता आङ्काजी शेर्पा हुनुहुन्छ। उहाँसँग खास गरी सीमाको विषयमा, नक्साको विषयमा र राष्ट्रियताको विषयमा छोटो मिठो म बहस गर्नेछु। दाइ स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर हजुर। जस्तो सीमाको विषयमा तपाईँको पार्टी बोलेकै छैन भन्दा पनि हुन्छ अहिले। कसै नबोल। डाक्टर बाबुराम भट्टराईले एक दुईवटा ट्विट गर्नुभएको देखेँ मैले। त्यसमा होइन सीमाको बारेमा डाक्टर बाबुराम भट्टराईले अङ्ग्रेजी भाषामा बकाइदा होइन हाम्रो राष्ट्रिय जनता पार्टी पहिला पनि सीमा विवाद हुँदाखेरि त्यति बेला पनि समूहगत रूपमा सबै नेताहरू समूहगत रूपमा, त्यसपछि राजेन्द्र श्रेष्ठजीले, उपेन्द्र यादवजीले, तपाईँले चाहिँ उहाँहरूले अहिलेसम्म सामाजिक मिडिया विभिन्न टेलिभिजनमा दिएको अन्तर्वार्ता हेर्नुहोस् कि यो देशका मै हुँ भन्ने खोक्रो राष्ट्रवादीले भन्दा चाहिँ कम बोल्नु भएको कम चाहिँ सार्वजनिक चाहिँ उहाँले संसदमा गरेको भाषण पनि अहिले तपाईँले भनेपछि अलिकति सम्झे कि उहाँहरूले संसदमा पनि कुराहरू राख्नु भएको थियो। तर सीमाको विषयमा अब भारतसँग वार्ता मात्रै गर्नुपर्छ भनेर पुग्छ र त वार्ता नगर के गर्ने भन्नुहोस् न। खै त मान्दैन भने सुन्नु न, वार्ता नगर के गर्ने मलाई भन्नुहोस् त्यसको विचार गर्ने। तर त्योभन्दा अगाडि एउटा माहौल त बनाउनु पर्यो। खास गरी उसलाई दबाब त त्यो त माहौल बनाउनलाई त केपी ओलीलाई जुन दिन भारतले नक्सा निकाल्यो नि, त्यो हाम्रो सीमा चाहिँ समेटेर जुन प्रकारको नक्सा निकाल्यो त्यति बेला पनि केपी ओलीले सर्वदलीय बैठक बोलाएको। त्यो सर्वदलीय बैठकमा हाम्रो पार्टीको अध्यक्षबाट नै यो प्रस्ताव गएको कि तुरुन्त हाम्रो आफ्नो पनि भूभाग समेटेको नक्सा निकाल। टिट फर ट्याट त गर्नु पर्यो नि डिप्लोमेसीमा त। उताबाट झापड हान्ने, यताबाट चाहिँ के भन्छ नमस्कार गर्ने कुरा त भएन। उसले नक्सा निकाल्यो, तिमीले नक्सा निकाल। उता सेना राखेको छ, अब यता पनि हामीले यसरी। तर के भन्दाखेरि हाम्रो मान्यता चाहिँ के भन्दाखेरि आवेशमा, अब म त एउटा अभियन्ता हुँ होइन, त्यहाँका खुकुरी लिएर चाहिँ हामी जानुपर्छ। त्यहाँका 82 चौकालाई त मैले भनेको छु नि त, म त अभियन्ता हो। 82 चौकालाई चाहिँ सैनिक चाहिँ खडा गर्नुपर्छ। त्यहाँ 82 चौकालाई चाहिँ जसले त्यहाँको प्रत्येक जनै माटोहरू थाहा छ उसले सैनिकमा राख्नुपर्छ म भनौँला। तर यथार्थ कुरो के भन्दाखेरि भारत भनेको हाम्रो चाहिँ 1400-1500 किलोमिटर ओपन बोर्डर, 85% हाम्रो डोमेस्टिक कन्ज्युमर गुड्स भारतबाट आउँछ। सांस्कृतिक रूपमा सम्बन्ध छ। नेपालको तपाईँ कल्पना गर्नुहोस् त, राणा शाहमा राजा त्रिभुवनलाई राजा बनाउनेदेखि लिएर पञ्चायती व्यवस्थालाई टिकाउनेदेखि लिएर बौद्धलाई व्यवस्था ल्याउनेदेखि लिएर जनयुद्धदेखि लिएर आदिवासी मधेसी जनजातीय आन्दोलनको प्रत्येक महत्त्वपूर्ण सहमतिहरू कहाँ गरेका छन्। बरु हामी मधेसीले चाहिँ जनजातिको सहमति त सिंहदरबारमा भएको छ यो शासकहरूसँग।
तर 10 वर्ष जनयुद्धको 12 बुँदे सम्झौता दिल्लीमा भएको, त्रिभुवन राजा दिल्लीमै भएको, पञ्चायत फाल्ने चाहिँ बिपी र चाहिँ उनीहरू दिल्लीमै बसेर के अरे इन्डियामा बसेर, त्यति साह्रो इन्डियाको प्रभाव परेको यो देशमा सांस्कृतिक रूपमा राजनीतिक रूपमा त्यस्तो देशलाई अहिले नै आवेशमा आएर एउटा कूटनीतिक प्रयास र पहललाई चाहिँ नजरअन्दाज गरेर एकदम उत्तेजित कुराहरू गर्नु चाहिँ त्यो नेपालको हितमा छैन। तपाईलाई भारत परस्त भन्छन् है यो कसले सुनिसकेपछि चाहिँ। होइन मैले भन्छु नि त, म त जनजाति अभियान त मैले त्यो ढङ्गले त म बोलेको छुइनँ। त मैले एउटा जिम्मेवारी पार्टीको कार्यकर्ताको नाताले मैले के भन्छु भन्दाखेरि भारतसँग लड्ने हाम्रो सैनिक शक्ति छ कि हामीलाई अमेरिकाले सपोर्ट गर्नु पर्यो कि हामीलाई चीनले सपोर्ट गर्नु पर्यो, जसरी चाहिँ नर्थ कोरियाको चाहिँ विरुद्धमा लड्दालाई चाहिँ साउथ कोरियाले अमेरिकाले सपोर्ट गरेको छ। त्यो शक्ति हामीसँग छ भने भन्नु पर्यो नि, किन म त सैनिक क्याम्पमा बसेको मान्छे पनि हुँ कि होइन भने हामी चाहिँ हिजो जाने के अरे भेटनाममा जाने अमेरिकन सैनिक शक्तिसँग चाहिँ त्यहाँका भेटनामीजहरूको जस्तो गुरुलाई युद्ध लड्नु पर्यो माओवादी तर जस्तो कमजोर छौ भनेर मुसा जस्तो लुसुक लुक्ने बेला त होइन नि। होइन। मैले भने नि राजनीतिक जाने कूटनीतिक वार्तामा त हामी त सिंह जस्तै हुनु पर्यो। हो यो सिंह हुनुहोस् भनेर त हामीले केपी ओलीले उहिले जमाना भनेको, बल्ल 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 कति बजी सिंह हुनुभयो। अब त्यो चाहिँ नक्सा त हामीले निकाल्यौँ, नक्सा निकालेर मात्रै प्राप्त हुन्न, किनभने भूमि त उसले उपभोग गरिरहेछ। त्यही कारण त्यो भूमि फर्काउनको लागि हाम्रो चाहिँ नि कूटनीतिक वार्ता अगाडि बढाउनु पर्यो। सिंह भएको बेला चाहिँ फेरि सिंहको खुट्टा काटिदिने काम तपाईँहरूले गर्नुभयो भन्ने छ अहिले। ए बाबा, खुट्टा काट्ने भए यो के नक्सा निकालेकोमा हामीले किन यत्रो चाहिँ गर्व महसुस गरेर चाहिँ हामीले चाहिँ किन चाहिँ मन्तव्य दिन्छौँ? हामीले त यसलाई नक्सा मात्र होइन, भूमि फर्काउनमा अगाडि बढा, हामी साथमा छौँ, तर हल्ला गर्ने होइन। हाम्रो बाबुरामजीले भन्नुभयो नि, सिकारीले चरा मार्दाखेरि हल्ला नगरिकन जाने हो, अनि डङ्ग बन्दुकले हिर्काएर चरा मरेपछि हल्ला गर्ने हो। हल्ला गरेर के हुन्छ? चरा होस् कि बाघ होस् कि भालु होस् सबै बाघ्छ, अनि कसलाई चाहिँ गोली हान्ने। अहिले केपी ओलीको यो खोक्रो राष्ट्रवाद यही ढङ्गको भएको छ। यता आफ्नो चाहिँ नि परराष्ट्र जुन संयन्त्र छ त्यसलाई प्रयोग पनि नगर्ने, परराष्ट्र मन्त्रालय छैन र, राजदूत छैन भारतमा, त्यो आफ्नो जो कूटनीतिक जुन सम्बन्ध च्यानलिङ गर्ने चाहिँ संयन्त्रलाई प्रयोग नगर्ने, अनि टेलिभिजनमा उसमा आएर ठुल्ठुलो भाषण दिएर चाहिँ भूमि फर्कन्छ। केपी ओलीले पहल गरिराख्नु भएको छ भन्ने कुरा आइरहेको छ। कहाँबाट पहल? एक दिन फोन गरेको छैन। लकडाउनको बेलामा हिजो काम न काजको बेलामा प्रधानमन्त्री मोदीले फोन गर्दै हिँड्यो। अहिले यत्रो एउटा गम्भीर विषयमा कमसेकम नेपाली जनतालाई एउटा राहत दिनको लागि मैले प्रधानमन्त्री मोदीलाई फोन गरेँ भने त उसले फोन गर्नुपर्छ पर्दैन? सी जिनपिङले फोन गर्न सक्ने राष्ट्रपतिले चाहिँ तल चाहिँ भारतको राष्ट्रपतिले फोन गर्न सक्नु पर्दैन? तर विदेश सचिव स्तरीय वार्ता गर्ने भनेर त पहल भइरहेको छ भनेर सुन्नुहोस् त, त्यो उहिले पनि भएको 4 वर्ष वार्ता गरेर होइन, वार्ता पनि भयो। पोखरामा हाम्रो सीमा विवादको बारेमा एउटा संयन्त्र निर्माण छ। तपाईँलाई थाहा छ कि नेपाल र भारत बिचको सीमामा अब विवाद रहेको कुरा चाहिँ कहाँ भन्दाखेरि एउटा कालापानी हो, एउटा सुस्त हो, होइन? त्यो दुईटाको विवाद टुङ्गो लाउनु भनेको भारतले पनि स्वीकार्छ, नेपालले पनि स्वीकार्छ। त्यो चाहिँ 100मा चाहिँ 90% चाहिँ सक्यो, अब 10%को कालापानी र सुस्तको कुरा हो। यो पनि हामी छलफलबाट टुङ्गाउँछौँ भन्ने सैद्धान्तिक रूपमा दुईटै देश सहमत भइसकेको अवस्थामा अनि वार्ताको वातावरण बनाउनु पर्ने ठाउँमा अनि चिडाउने उता भारतले भनिसक्यो तिमीले यो तिम्रो आँटले बोलिराखेको छैन, तिमी चीनको चाहिँ कठपुतलीबाट बोलिराखेको छ भन्छ, त्यसको प्रतिवाद गर्नु पर्दैन? तर त्यसमा त्यो आरोपमा त के सत्यता छ र? एउटा सी जिनपिङ आएर यहाँ प्रशिक्षण दिने भइसकेपछि त शङ्का त हुने भइहाल्यो नि। सुन्नुहोस्, कुखुरा स्याहार कराउनु कुखुरा हराउनु त एउटै भयो नि त, होला त्यसको बिचमा कुनै सम्बन्ध नहोला। तर सी जिनपिङ आउने होइन, एउटा कम्युनिस्ट पार्टीलाई अर्को कम्युनिस्ट पार्टीले प्रशिक्षण दिएको तपाईँले सुन्नु भएको छ? काङ्ग्रेस पनि भारत जाने उन्मुख हो। अहिले कुन समयमा प्रशिक्षण दिएको तपाईँसँग? अरे तपाईँलाई थाहा छैन? चीनबाट चाहिँ नेता ल्याएर अझै नै चीनको चाहिँ अर्थनीति के बारेमा एज ए कम्युनिस्टको चाहिँ उसको उन्नति दिन थाल्यो। त्यस कारण मेरो मान्यता के भन्दाखेरि नि नेपालको कूटनीतिक आधार अथवा नेपालको परराष्ट्र नीतिको आधार भनेको नेपाली र नेपालको हित र संरक्षणको आधारमा नै
हाम्रो कूटनीति र परराष्ट्र नीति तय हुनुपर्छ। तर तपाईँ हिन्दू धर्मको आधार सुन्नु न, हिन्दू धर्मको आधारमा मोदीसँग नजिक ठान्ने, हिजो भाजपाले जित्दाखेरि त ओहो यहाँका हिन्दूवादी मिडियाहरू, यहाँका हिन्दूवादी शासकहरू अब चाहिँ नेपालमा पनि हिन्दू राज्य हुन्छ भनेर चाहिँ एकदम गदगद हुने होइन। भारतको इन्ट्रेस्ट त त्यो छ रे भन्ने त छ नि। ठिक छ होला, उसको इन्ट्रेस्ट होला बाबा, उसको इन्ट्रेस्टसँग हामीले के को मतलब, हाम्रो इन्ट्रेस्टै हुनु भएन क्या। त्यो त मैले भने नि, धर्मको आधारमा भारत भाजपा र भारतसँग नजिक ठान्ने, अनि दर्शनको आधारमा हामी त कम्युनिस्ट, तिमी पनि कम्युनिस्ट, चीनसँग नजिक ठान्ने, यस्तो खालको कूटनीतिक चाहिँ आधार र अथवा जग र यो यस्तो खालको परराष्ट्र नीतिको जगले नेपाललाई कहिल्यै भलो गर्दैन। तपाईँले रोटी बेटी र खास गरी चाहिँ भारतले जुन हामीलाई छोटे भाइ भन्छ त्यो सम्बन्धको तपाईँले पनि एक हिसाबले चाहिँ समर्थन गर्नुभयो है। कसरी गर्छ? तपाईँले के भन्दै हुनुहुन्थ्यो भने भारतसँग यति धेरै हाम्रो ऐतिहासिक सम्बन्ध छ। दुईटा कुरा, हजुर दुईटा कुरा मैले के भनेको छु भने, मैले भने नि आवेशमा आएर केपीको जस्तो खोक्रो राष्ट्रवादको चाहिँ खोक्ने काम जस्तो, तर त्यसले चाहिँ नि हाम्रो भूमि फर्किन्छ कि फर्किँदैन? फर्किँदैन। त्यसकारण मैले के भन्छु, हाम्रो मान्यता के भन्दाखेरि नि, यो भारतसँग चाहिँ हामीले हिन्दू धर्मको आधारमा हाम्रो सामिप्यता छ, सांस्कृतिक आधारमा हाम्रो सामिप्यता छ भनेर भारतलाई चाहिँ धेरै नजिक ल्याउने काम, कम्युनिस्ट सिद्धान्तको आधारमा हाम्रो चीन चाहिँ हामीलाई नजिक छ भन्ने ल्याउने आधारमा चाहिँ हाम्रो कूटनीतिक पहलहरू, कूटनीतिक चाहिँ प्रयासहरू त्यसरी हुनुहुन्न। मैले भने नि, त्यो निरपेक्ष रूपमा हाम्रो नेपालको कूटनीतिक चाहिँ मूल जग भनेको नेपाल र नेपालीको हित कसरी हुन्छ। अब यहाँ के छ भन्नुहोस् न, चाइनाको BRI-को चाहिँ प्रोजेक्टको लागि चाहिँ भारतको चस्माले हेरेपछि त्यो गतिले देख्छ। त्यो चाइनाले ल्याएको होइन बेल्ट एन्ड रोड इनिसिएटिभ जुन छ, त्यो त हामीले त हाम्रो नेपालको हितमा र नेपालीको हितमा छ छैन भन्ने मात्र हेर्ने हो नि त। अब अमेरिकाले दिने MCC-लाई चीनको चस्मा लाएर हेरेपछि त्यो गतिले देख्छ। त्यही कारण नेपाल र अर्को देश बीचको चाहिँ नि दौत्य सम्बन्ध, पारस्परिक सम्बन्ध निरपेक्ष ढङ्गले नेपाल र नेपालीको हितलाई चाहिँ मूल आधार मानेर हेऱ्यो भने हाम्रो परराष्ट्र नीति कूटनीतिहरू सब ठिक हुन्छन्। धर्मको आधारमा भारतको नजिक ठान्ने, कम्युनिस्टको आधारमा चीन नजिक हुने भयो भने हामीलाई त आरोप त लाउँछ। त्यही त। अब यो भारतले जुन हाम्रो छोटे भाइ बडे भाइको कुरा जुन गर्छ होइन, हाम्रो चाहिँ यङ्गर ब्रदर हो नेपाल भनेर भन्छ, त्यो ठिक छ? अब सभरेन कन्ट्री भएपछि कसरी छोटे भाइ र बडे भाइहरूको त पोर्टफोलियोको कुरा भयो, सिनियरिटी जुनको कुरा भयो। ऊ पनि एउटा देश हो, हामी पनि एउटा देश हो, उसको पनि सेना छ, हाम्रो पनि सेना छ, उसको पनि प्रधानमन्त्री छ, उसको हाम्रो प्रधानमन्त्री, अनि हामी कहिले सेनाको कम्पेयर गर्दाखेरि अघि तपाईँले डराएको सुन्नुहोस् न, मैले डराउने कुरा भएन। मैले भने नि यथार्थ कुरामा युद्ध भन्ने कुरा भावनाले लड्ने हो, युद्ध भनेको शक्तिको आधारमा लड्ने। मैले भने नि कि तपाईँसँग शक्ति छ भने पोस्ट खडा गरेर डङ्गे गोली हान्न पर्यो, पर्मानेन्ट पोस्ट खडा गरेर। तपाईँसँग त्यो शक्ति छैन, भोलि चाहिँ भारतसँग लड्नु पर्यो भने हामी त के अरे सैनिक बल त हामीसँग त गुरुले युद्ध हुनसक्छ। हिजो चाहिँ के अरे भियतनामी मान्छेले चाहिँ के अरे अमेरिकासँग चाहिँ लडाए जस्तै होइन, गुरुले युद्ध हुनसक्छ। माओवादी जस्तो चाहिँ के अरे टाइपको गुरुले युद्ध हुनसक्छ होइन। तर हामी अब भारतको एउटा बिहारको एउटा स्टेटले भएको सेना जति हामीसँग छैन, चीनको एउटा तिब्बतमा भएको जति सेना हामीसँग छैन भनेपछि अब खाली भावनाले मात्र युद्ध त जित्न सक्दैन। युद्ध त उसँग कस्ता खालका के अरे भनौँ न सामग्रीहरू छन्, बन्दुकहरू छन्, यो सबै कुरा आङ्कलन गर्नुपर्छ नि। तर अहिले त युद्ध भन्दा पनि सीमा मिचिएको कुरो छ, सीमा मिचिएको कुरा भूभाग फिर्ता गर्नु पर्यो। सीमा मिचेको कुरामा पनि मैले भन्छु, सीमा मिचेको कुरा पनि यहाँ पत्र पत्रिकालाई 10 किसिमको प्रमाण जुटाउँछ। हाम्रो चाहिँ भूमि विस्तार मन्त्रीले पद्मा रायले पनि 10 किसिमको प्रमाण जुटाए, केही प्रमाण जुटाउनु पर्दैन। नेपालको र भारतको सिमाना महाकाली नदी भन्नेमा त कुनै विवादै भएन। भयो त सुगौली सन्धिमा पनि त्यही भएर आज सुगौली सन्धि त त्यो भारत के अरे महाकाली नदी सिधै नेपालमा भराएछ र पछि चाहिँ महाकाली सन्धिले चाहिँ त्यसलाई चाहिँ सीमा बनाएपछि त्यो पानी आध्यात्मिक सक्यो, कुरा सक्यो। त्यहाँ कुरो कहाँ भयो अहिले विवादको चुरो भन्दाखेरि यो चाहिँ धेरैले भन्दैन क्या, प्रमाण चाहिँ सुगौली सन्धिमा महाकाली सन्धि हाम्रो भनेको छ, तिरो हामीले तिरेछ, कुनै नागरिकता हामीले के अरे हाम्रो जनगणना हामीले त्यहाँ भाषा 10 किसिमको वायतिक गफ गर्दैछन्। त्यो वायतिक गफ गर्ने कामै छैन। एउटै कुरा गर्नुहोस्, भारतले भन्छ
महाकाली नदी बग्दै गएर यता नेपालको पट्टिको चाहिँ लिम्पियाधुराको चाहिँ मुखबाट चाहिँ के लिपि लेकको चाहिँ मुखबाट चाहिँ यो महाकाली नदी बगेको, त्यहाँ एउटा कालीको मन्दिर छ, त्यहाँबाट एउटा खोल्सो पानी छ, त्यही चाहिँ नि महाकाली नदीको चाहिँ मुहान हो भनेर चाहिँ त्यो मुहानलाई चाहिँ यता हाम्रो नेपालको भूभागमा चेपाएको छ। त्यसपछि उता पश्चिमको त सबै भारतको हुने भयो। तर कालापानी के अरे महाकाली नदीको मुख्य मुहान भनेको लिम्पियाधुरा हो। ल हामीले लिम्पियाधुरा भन्यौँ, भारतले के भन्यो, यता लिपुलेक भन्यो। यसमा अन्तर्राष्ट्रिय मापदण्ड यस्तो विवादमा पानीको मुहानको पानीको चाहिँ नदी सिमाना भएर त्यसको मुहानको विवाद पर्यो भने त्यसमा एउटा चाहिँ क्राइटेरिया के छ भने त्यस्तो विवादमा 75% त्यो नदीमा बग्ने पानी जहाँबाट चाहिँ आउँछ त्यो पानीको मुहान हो भन्छ। अनि महाकाली नदीको यत्रो चाहिँ पानीको चाहिँ यत्रो सानो चाहिँ मुहान थियो, यता चाहिँ के अरे लिपि लेकलाई देखाएर त्यो चाहिँ महाकाली नदीको पानीहरू बाँकी सबै चाहिँ जग्गा हडप। त्यस कारण हामीले पेश गर्नुपर्ने प्रमाण भनेको धेरै कुरा होइन, महाकाली नदीको मुहान भनेको लिम्पियाधुरा हो, लिपुलेक होइन भन्ने प्रमाण हामीसँग हुनु पर्यो। त्यति भएपछि केही गर्नु परेन, त्यति भएपछि जाने हो। किनभने भारतले के भन्छ, ए बाबा हामीले आफ्नो चाहिँ भूमिमा बनाएको छौँ भन्छ। अब अहिले हिजो मात्रै एकजना चाहिँ पञ्चायतकालीन मन्त्रीले त भन्यो कि हिजो चाहिँ चीनसँग लडाइँ लड्दाखेरि भारतलाई खुसी पार्नको लागि चाहिँ 18वटा पोस्टमा चाहिँ भारतीय सेना राख्ने थियो हिमाली क्षेत्रमा। अनि पछि सबै पोस्टका सेना चाहिँ फिर्ता पाइयो, तर कालापानीको चाहिँ पोस्ट चाहिँ तिमीहरूले नै लानु भनेर चाहिँ राजा महेन्द्रले चाहिँ इन्डियामा पत्र पठायो भन्ने कुरा पनि उठाएको छ। त्यो हो भने भोलि त्यो इन्डियाले त्यो पत्र देखाइदियो भने हामी त सक्छ, किनभने एउटा शासकले गरेको सम्झौता अर्को चाहिँ पछिल्लो आउने शासकले मान्दिन भन्ने कुरो त छैन। सुगोली सन्धि जुन राजा महाराजाले गरे पनि अहिलेको चाहिँ केपीएलले मान्न पनि परेन। त्यो दुईटा देश बीच भएको सम्झौता त अर्को देशले त मान्न पर्छ, त्यो जुनसुकै शासकले गरेको त। भोलि महेन्द्रको चिठी चाहिँ उसले भारत देखाइदियो भने हामी त बर्बाद हुन्छौँ। त्यस कारणले मेरो चाहिँ अहिले के अरे राज्यसँग मेरो चाहिँ मूल चाहिँ अनुरोध के हो भन्दाखेरि दुईटा काम, काला के अरे महाकाली नदीको मुहान चाहिँ नि लिम्पियाधुरा हो भन्ने प्रमाण हामीसँग आउनु पर्यो। एक, अब के गर्ने त, प्रत्येक गल्तीबाट पाठ त सिक्नु पर्यो नि। हामीलाई के लाग्छ भन्दाखेरि सीमामा बस्ने मधेसी र चाहिँ के थारूहरू छन्, त्यो अहिले कालापानीको जुन समस्या छ नि त्यहाँ चाहिँ ब्यासी र सौका भन्ने मान्छेहरू छन्, जसले चाहिँ त्यहाँको नदी नाला वन जङ्गल सीमा सबै कहानी थाहा छ। उसको पुर्खौँदेखि उसले चाहिँ त्यो कमाइ आएको भाँडा हो। हिजो सुगौली सन्धि हुँदाखेरि त्यो 12 ब्यासी गाउँ चाहिँ 6वटा चाहिँ उता भारतमा पसे, 6वटा यता परे। अनि त्यति बेला पनि त्यहाँका मानिसहरूले ल हाम्रो त 12वटा गाउँमा त अहिले 6वटा यता पऱ्यो, 6वटा उता, हामीले चाहिँ तिरो कहाँ तिर्ने भनेर सोद्धाखेरि तिमीहरूले तिरो नेपालमै तिर्नु, हामी तिरो लिन्नौँ भनेर चाहिँ तलको चाहिँ नि त्यो बेलाको चाहिँ नि इस्ट इन्डिया कम्पनीका चाहिँ नि कमिसनरले लेखेको चिठी बहाना यता चाहिँ के अरे त्यो बेलाका राणा शासकहरूले चाहिँ दिएको चाहिँ किपर जस्तो लालमोहर जस्तो कुराहरू छ भन्छ, त्यो मात्रै देखाउनु पर्यो नि त। तर मूल कुरो मैले भन्छु, त्यही अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो चाहिँ मूल आधार है त्यो सीमामा भएका खोलाले, त्यो सीमामा राखेको पिलरले हाम्रो देशको रक्षा गर्न सक्दैन। सक्छ कहाँ यता एउटा मान्छे आएर उखाल्यो कि मलाई नउखाल भने त्यसले बोल्छ। त्यस कारण अब हामीले मानव पिलर र मानव काँडता राख्नु पर्यो। बस्ती मात्र होइन, त्यहाँको युवाहरूलाई ब्यासी सौका त्यो एरियामा कालापानी र उत्रिने महाकाली उसमा चाहिँ त्यहाँ थारू ब्यासी सौकाको चाहिँ सैनिक चाहिँ ऊ खडा गर्नु पर्यो। बोर्डर फोर्स गरेपछि उसको रोजगार, उसको घर पनि जग्गा पनि त्यही भयो, रोजगारी पनि त्यही भयो होइन। जस्तै उसमा तब चीनमा तिब्बतमा प्रत्येक मानिसलाई उसको घरको अगाडिको सडक हेर्ने उसले जिम्मेवारी दिएको छ। उसको घरै त्यही भयो, त्यो सडक हेरे बापत उसले चाहिँ पैसा पनि पाउँछ। त्यही कारण उसलाई सैनिक क्या। अब हाम्रो यहाँ त के भन्छ, मधेसीहरूलाई थारूहरूलाई यो चाहिँ उता उत्तरतिर भएका चाहिँ भोटियाहरूलाई चाहिँ सैनिकमा हाल्यो भने भोलि विद्रोह गऱ्यो भने हामी बर्बाद हुन्छौँ भने मानसिक, सङ्कीर्ण मानसिकता।
साँच्चै आफ्नो चाहिँ मातृभूमिको लागि चाहिँ लड्ने चाहिँ खालको सेना तयारी पार्न हामीले पर्छ। त्यही कारण अब चाहिँ सीमा नाकाहरूमा, तर अब सब दुःख के छ, यहाँ अहिले नेपालको वर्तमान समस्या के हो भन्नुहोस् न। जब जब देशमा राष्ट्रिय सङ्कट पैदा हुन्छ अथवा उसका चाहिँ विशेष छिमेकी भारतसँग चाहिँ उसको सम्बन्ध बिग्रिन्छ अनि सन्धि गर्ने ऊ, नदीनाला बेचेर खाने ऊ, होइन, अनि त्यहाँबाट त्यति बेला चाहिँ अनि परीक्षा कसको हुन्छ भने मधेसीले के बोल्यो, ए बाबा केपी ओली, माधव नेपाल र अहिलेको राष्ट्रपति विद्या भण्डारीले महाकाली सन्धिमा 9 करोड ल्याएर चाहिँ संसद किनेर 17 भोट भएको ठाउँमा पनि एकजना नेवार संसदको चाहिँ आँखा देख्दैन, उसको छोरालाई चाहिँ ल्याएर 18 भोट पाएर चाहिँ त्यो सन्धि पारित गरे भनेको त थाहा छ कि छैन? त्यो महाकाली सन्धि कमसे कम त्यो अनुमोदन गर्नुभन्दा अगाडि त्यहाँ त महाकालीको चाहिँ स्थिति के हो भनेर त अनुगमन जानुपर्छ कि पर्दैन? यहाँ ढ्याममा पैसाको प्रलोभन पछि अनुमोदन गरिदिने, अनि अनुमोदन गरेपछि बल्ल अनुगमनमा जाने। एउटा चाहिँ पत्रिकाको चाहिँ उसमा चाहिँ कटिङमा त के छ भन्दाखेरि केपी ओली अहिलेको वर्तमान चाहिँ प्रधानमन्त्री जसले चाहिँ अहिले नक्सा प्रकाशित गरेछ, उसले त के भनेको छ भन्दाखेरि के अरे महाकाली नदीको मूल मुहान भनेको लिपुलेख नै हो भनेर उसले भनेको छ। अब देशको वर्तमान प्रधानमन्त्रीले कुनै समयमा यस्तो कुरा बोलेको भोलि त्यो प्रमाण जुटायो भने के हुन्छ भन्नुहोस् त? हो, त्यही कारण मैले भन्छु नि, हामीले आफ्नो भूमि फिर्ता गर्नको लागि स्ट्राटेजिकली हामीले अगाडि बढ्न पर्यो। एउटा कूटनीतिक वार्ता, अब वार्ता त उसले त हजारौं पटक गर्ला, 4 वर्ष चाहिँ लम्ब्याउने वार्ता गर्ला, त्यो हामीलाई मान्ने हुन्छ? हुन सक्दैन, किनभने भूमि त उसको कब्जामा छ। वार्ता जति लम्बे उसले उभो गरिरहन्छ। त्यस कारणले हामीले समय सीमा तोकेर वार्ता गर्नु पर्यो र वार्तामा जाँदाखेरि चाहिँ हामीले केपी ओलीलाई पनि भन्यो यो कुरा कि तिम्रो कि आफ्नै चाहिँ संयन्त्र प्रयोग गरेर भित्रभित्र चाहिँ यो कुरा पहल गर कि होइन भने सर्वदलीय एउटा चाहिँ के अरे वार्ता टोली बनाऊ, त्यसको मार्फत चाहिँ सबै प्रमाण जुटाएर चाहिँ वार्ता गरौँ। अब वार्ता हुँदा हुँदै भएन भने त्यसको विकल्प के हुन सक्छ त? होइन, विकल्पहरू के हुन सक्छ? भोलि चाहिँ अब के अरे ह्यागोला मिचा त हिजो के अरे उसले गर्छ, उसले भोलि पेट्रोल पदार्थ रोकिदिएला अरे के गर्ने? भोलि खानेकुरा रोकिदिएला अरे के गर्ने? भोलि त्यहाँ भएको नेपाली खेती ल्याए त नेपालमा के गर्ने? होइन, यो त सम्झिँदै यसलाई गुनाह गर्दै ल्यायो भने त स्थिति त भयानक हुन्छ। अब भोलि भएन भने झ्याममा चाहिँ हामीलाई सिक्किमीकरण गर्न खोज्यो भने के गर्ने? हो, त्यही कारणले देशको एउटा कार्यकारिणी पद सम्हालेको प्रधानमन्त्रीले आफ्नो भूमि फिर्तालाई कसरी चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने एउटा स्ट्राटेजिक रणनीतिक योजना बनाउनु पर्यो के। तर सबभन्दा अहिले इतिहासमै सबभन्दा खरो राष्ट्रियताको पक्षमा उभिने भनेर त केपी ओलीको नाम चित्रित छ। अब नम्बर 1 तपाईँ अहिले पनि केपी ओलीले बोलेको कुरामा तपाईँ जस्तो पत्रकारहरू मन्त्रमुग्ध नतमस्तक भएको देख्न सक्नुपर्छ। केपी ओलीको जुन गणतन्त्र भनेको चाहिँ अमेरिकामा बेल गाएर चल्छ भनेको हो कि होइन? अब केपी ओली तपाईँ के जवाब दिनुहुन्छ? हिजो अबको 2 वर्षमा पानी जहाज, रेल भएन, घर घरमा ग्यास 6 बाल्ने मिटर हेर्ने पैसा तिर्ने आयो। केपी ओलीको मुख तित्राको मुख बैरी भन्छ नि। प्रधानमन्त्रीले त बोल्ने होइन, प्रधानमन्त्री त गर्ने हो। गरे सकेपछि अनि जनतालाई भन्ने हो मैले यो गरेँ भनेर। तर नक्सा सार्वजनिक गर्नु पनि त ए बाबा नक्सा सार्वजनिक गरे उसलाई त त्यो नक्सा त तपाईँले यही कुरा बुझ्नुहुन्न के? केपीलाई नक्सा सार्वजनिक गर्ने आँट कसले दिएको थियो भन्दा हामी सर्वदलीय बैठकमा हामीले दिएको थियो। नक्सा निकाल, भारतको फिकर नगर, हामी तिमीसँग छौँ, नक्सा निकाल। त्यो त भारतले जुन जुन हाम्रो चाहिँ सीमा अतिक्रमण गर्छ त्यो नक्सा, त्यो चाहिँ शुद्ध हाम्रो चाहिँ नयाँ नक्सा निकाल। संविधान संशोधनमा तपाईँले सपोर्ट गर्नुहुन्छ सरकार? हो, संविधानमा हामीले भन्यौँ संविधान भनेको बच्चा खेल्ने खेल होइन। संविधानमा निश्चित रूपमा यो नयाँ नक्सालाई चाहिँ हाल्नुपर्छ। सिद्धान्त त हामी पुनः समर्थन रहन्छ। सँगसँगै प्राविधिक रूपले संविधान त्रुटि पुनः छ, त्यो प्राविधिक त्रुटि पनि मिलाउँ। तपाईँहरूले अर्को थाप्नु होइन, अर्को कुरा भएन बाबा। एउटा बाह्य शक्तिसँग लड्नको लागि त आन्तरिक राष्ट्र शक्तिको एकता हुनु परेको परेन?
दाजुभाइ बिचमा झगडा राख्ने अनि बाहिरसँग तपाईँ लड्छु भन्ने तपाईँहरूको चाहिँ के झगडा छ हो। हामीले भनिसक्यौँ नि त, हामीले स्पष्टसँगले भन्यौँ कि हाम्रो प्रस्ताव भनेको अहिले यो पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको नामाङ्कन सीमाङ्कनको प्रसङ्ग छ होइन। त्यो कतिसम्म उसले गर्न सक्छ त्यो गर्ने, नागरिकताको कुरा छ, बहुभाषिक नीतिको कुरा छ, समावेशिताको कुरा छ होइन होइन। यो कुराहरू चाहिँ उसले सम्बोधन गर्न सक्नु। मेरोमा हाम्रो केपीले आग्रह के हो भने नि, यो संविधान संशोधन गर्ने नगर्ने भन्दा पनि नम्बर 1 केपी ओलीले यो भूमि लिनु भनेको भारत जस्तो चाहिँ शक्तिसँग हामीले चाहिँ कूटनीतिक रूपले लड्ने हो, मानसिक लड्ने हो। त्यो सक्नुहुन्छ कि सक्नुहुन्न हो। त्यो गर्नको लागि केपी ओलीले हामीले के भन्यौँ भन्दाखेरि नेपालभित्रको जुन एकले अर्काले गाली गर्ने होइन, यो संस्कारलाई हटाएर नेपालभित्रको एउटा राष्ट्रिय एकता कायम गर। जब हामी भित्रको आन्तरिक राष्ट्रिय एकता बलियो हुन्छ नि, अनि हामी एकदम उच्च मनोबलको साथ मधेसीलाई गाली गरेर, जनजातिलाई गाली गरेर, प्रतिपक्षलाई गाली गरेर अनि एक्लै चाहिँ नि म चाहिँ नि सर्वशक्तिमान चाहिँ प्रधानमन्त्री हुन्छु भनेर हुन्छ होइन। हाम्रो भूमि पहिले फिर्ता गरौँ, त्यसपछि हाम्रो कुरा मिलाउन भन्नु पनि त सकियो नि। किन गर्ने? संविधान भनेको मैले भनेको बच्चाको खेल हो र। यो संविधान जारी गरिसकेपछि 4 घण्टामा यो संविधान सम्झाउनु भयो, अनि यस्तो अव्यवस्थित काम किन गर्ने भनेको नि। मैले भनेको सबै एउटा राष्ट्रिय एकतालाई बलियो बनाउनुको लागि हाम्रो बिचको चाहिँ मनमुटावहरूलाई सबैलाई अन्त गरेर एक दिक्क भएर बाह्य शक्तिसँग लड्नको लागि कमसेकम यो संविधान जुन प्रकारको, यो संविधान त जबरजस्ती जारी गरेको, यो संविधान मान्दिनँ भन्ने मान्छे त 80 जना त मारे नि त, मारेन। अनि अब त्यही संविधान चाहिँ संशोधनको कुरा अगाडि उठाउँदैछ अनि प्याकेजमा संशोधन गरौँ भन्दाखेरि अन्यथा हुन्छ के? यदि उहाँले मान्नु भएन भने के हुन्छ? हजुर, मान्नु भएन भने अब हामीले के गर्ने त होइन। यो प्रसङ्गमा फेरि हाम्रो पार्टीको बिचमा, प्रतिपक्षको बिचमा हाम्रो छलफल हुन्छ। तर कांग्रेस र नेकपा मात्रै मिले भने पनि 2/3 पुग्छ नि फेरि। ए बाबस, हामी सिङ्गो 100% राष्ट्रिय एकताको कुरा गर्दैछौँ। फेरि तपाईँले सरकार गठन र विघटन जस्तो चाहिँ सांसद किनेर चाहिँ बहुमत पुर्याउने कुरा नै होइन। काङ्ग्रेसले पनि त्यही कुरा भनेको छ। सिङ्गो चाहिँ हामी चाहिँ संसदमा भएको सम्पूर्ण दलको बिचको एकता बाह्य शक्तिसँगको चाहिँ यो कूटनीतिक लडाइँको लागि, भोलि चाहिँ कुनै पनि प्रकारको लडाइँको लागि आवश्यक छ। तपाईँहरूको त्यो मुद्दाको लागि काङ्ग्रेसले पनि समर्थन जनाएको छ, संविधान संशोधनको लागि। काङ्ग्रेसलाई यही मुद्दा त केपी ओलीले प्रचण्ड जनाएको होइन भनेको। संविधान संशोधन गर्न सक्दा हामीले सरकारमा लगेको हो कि होइन। अनि हिजो के अरे स्वर्गीय सुशील कोइरालालाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि यही शर्तमा हामीले भोट हालेको हो कि होइन। यहाँ त कुनै दुविधा नै भएन। संविधान संशोधन कहिले पनि नहुने अथवा हुनै नसक्ने भन्ने त्यो त भएन। हाम्रो मान्यता के भन्दाखेरि अहिले जुन प्रकारको हाम्रो नक्सालाई आधिकारिकता दिनको लागि फेरि त्यहाँ प्राविधिक त्रुटिहरू पनि छन् संविधानमा होइन। अब भएन प्रचण्ड र माओवादी नेताको टाउकोमा एउटा चाहिँ के अरे खुकुरी चाहिँ एउटा चाहिँ तरवारको धार लड्किरहेछ। सत्य निरूपण सम्बन्धीको शान्ति त्यो कानुन पनि छ। तर जे होस् त्यो ठिकै छ, त्यो एउटा प्रसङ्ग पनि छ। तर अहिले चाहिँ मान्छेले बुझेको चाहिँ तपाईँहरूले अर्को थापिराख्नु भएको छ भनेको छ। जनता समाजवादीलाई अहिले मधेस केन्द्रित दल, अहिले पनि मान्छेले त्यसरी नै भनिरहेछ, मधेसवादी दल, मधेस केन्द्रित दल। मधेस केन्द्रित दलले अर्को थापिरहेको। यहाँ त श्याम शरण आएको चर्चा परिचर्चा समेत भइसक्यो। होइन सुन्नु त, श्याम शरण आओस् कि राम शरण आओस्, जोसुकै शरण आओस्, दुईटा कुरा के भन्नुहोस् भनेदेखि सीमा नाकामा भारतीय बोर्डर फोर्ससँग लडेर टाउको फुटाउने भनेको दाउरा सुरुवाल टोपी लाउने पहाडे बाहुनले होइन, सिंहदरबार बिचरा बस्ने बाहुनले लडेको होइन। त्यहाँ लड्ने भनेको नितान्त रूपमा त्यहाँ भएको मधेसी र जनजातिले लडेको छ, त्यहाँका थारूले लडेका छन्। अनि तपाईँ चाहिँ उनीहरूको चाहिँ राष्ट्रियतामाथि, उनीहरूको मातृभूमिप्रतिको चाहिँ मायामाथि शङ्का उत्पन्न गर्ने? मलाई भन्नुहोस् न तपाईँ एउटा पत्रकारको नाताले, कुन चाहिँ मधेसी र जनजातिले हस्ताक्षर गरेर अहिलेसम्म कुन चाहिँ नेपालको 1 इन्च भूमि चाहिँ बिक्री गरिरहेको छ भन्नुहोस् त। म त्यसलाई मृत्युदण्डको चाहिँ म बरु चाहिँ अपिल गर्छु। सत्ता र नेतृत्वमा नै नभएपछि त त्यो पनि। त्यस कारण के हुन्छ नि, जसले यो मातृभूमि बेचेर आफ्नो सत्ता लम्बाएको छ,
त्यो सत्ता लम्ब्याउनेहरूले आफ्नो कर्तृत्व र कालो कर्तृत्व लुकाउनलाई आफू खोक्रो राष्ट्रवादी बन्यो अनि हिजो पञ्चायत कालमा विरोधीलाई अराष्ट्रिय तत्त्व हैन हिजो दिन के अरे बौद्धको व्यवस्थामा चाहिँ जनयुद्धका मान्छेको टाउको मूल्य तोक्ने यस्ता खालका चाहिँ कामहरू चाहिँ गर्नुहुन्न। त्यसकारणले हामीले बाह्य शक्ति लड्नको लागि हाम्रो आन्तरिक राष्ट्रिय एकता बलियो हुनुपर्छ। आन्तरिक राष्ट्रिय एकता बलियो हुनको लागि सबैको ओनरसिप भएको नेपालको मूल कानुन संविधान हुनुपर्छ। उहाँले के भन्नुभएको छ प्रधानमन्त्रीले तपाईँको पार्टीलाई के जवाफ दिनुभएको छ? होइन प्रधानमन्त्रीज्यूले अब यसलाई अलिकति पछि गरौँला भन्ने कुरा जस्तो चाहिँ इङ्गित चाहिँ उहाँले गर्नुभएको थियो। तैपनि अब उहाँले जेसुकै भने तापनि हाम्रो तर्फबाट त माग त हो होइन, हाम्रो तर्फबाट माग यो कुरा राखिदिएको छ। अब त्यसले पछि गर्न चाहिँ तपाईँहरू तयार हुनुहुन्न? हजुर अलि पछि गर्न चाहिँ तयार हुनुहुन्न तपाईँहरूको? होइन अब मैले भने यसको बारेमा हामीले अहिलेसम्म हाम्रो तर्फबाट संविधान संशोधनको प्रसङ्गमा प्रधानमन्त्रीलाई चाहिँ सर्वदलीय बैठकमा काङ्ग्रेसले पनि हामीले पनि यही कुरा राख्यौँ कि संविधान संशोधन प्याकेजमै गरौँ, किन खण्ड खण्ड गर्ने होइन, एउटा चाहिँ सर्वमान्य संविधान जारी गरेर अनि हामी सबै एउटा एक ढिक्का भएर चाहिँ अगाडि लड्दाखेरि हाम्रो मनोबल पनि राम्रो हुन्छ र विदेश बाह्य शक्तिकोलाई पनि एउटा सन्देश राम्रो जान्छ। किन भन्दाखेरि अब हाम्रो लडाइँ भनेको त भारतसँग त मैले भने नि कुनै प्रकारको लडाइँ हुनसक्छ मैले भने नि, तर हामीले पहिलो लडाइँ भनेको कूटनीतिक लडाइँ हो र त्यो चाहिँ भूमि हामीले फर्काउन सकेन भन्यो भने चाहिँ अनि हामीले अरूको लडाइँको बारेमा पनि हाम्रो बिचमा एउटा साझा अवधारणा बन्नुपर्छ। त्यही कारणले त्यो साझा अवधारणा भन्नको लागि चाहिँ साझा संविधान चाहियो होइन। जुन संविधान जारी गर्दाखेरि चाहिँ मान्छे मारेर जारी गरेको छ, रगतको चाहिँ होलीमा त्यो संविधान जारी गरेको छ अनि त्यो संविधान संशोधन हुँदाखेरि उहाँहरूको मुद्दा नै के अरे सम्बोधन नगरिकन अनि कसरी चाहिँ राष्ट्रिय एकता चाहिँ बलियो हुन सक्छ त? हुन्छ, निकै महत्त्वपूर्ण यो विषयमा यहाँले आफ्नो विचारहरू र अमूल्य समय दिनुभएको छ र तपाईँहरूको छलफलले एउटा सार्थक रूप पाओस् यही भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धन्यवाद। हस्, थ्याङ्क यू।